Hello and Namaste everybody, it's me Ashish and welcome to my channel. So, I'm Sanjay and I'm going to be Sanjay. And guys, new day, new vlog. A vlog is going to be started. Guys, it's a lot of vlog. And today, खासमा चाहिँ अब मेरो साथी बाहिरबाट आउँदै छ हैन अनि त्यसको पनि एउटा भ्लग बनाइदिउ भनेर बनाउँदै छु अनि यो भ्लग चाहिँ म रुमबाट सुरु गर्दै छु है त सो जम हैन अनि उसको अब यहाँ कति ल्यान्डिङ चाहिँ लगभग 3-4 बजे तिर हुन्छ होला अनि म चाहिँ अब एकछिनमा यहाँबाट निस्किन्छु अनि त्यसलाई भेटौ हैन आफ्टर अब एस्तै भयो होला 3.5 वर्ष भइसक्यो हैन त्यो गएको सो अब फर्किन्छ अनि भेट्न त परिहालिन हैन अनि बाकी कुरा चाहिँ म हजुरलाई जाँदा जाँदै गर्छु है त सो लेट्स So, okay, guys, I'm going to go to the house. I'm going to go to the And I'm going to go to the house. So, I'm going to go to the house. I'm going to go to the house. Just my dear, I'm going to go to the house. I'm going to go to the house. Just for the house, I'm going to go to the house. I'm going to go to the house. I'm going to go to खासै ब्लगमा चाहिँ त्यति जोइन चाहिँ थिन हैन त्यसबेला बनाउने चाहिँ अलिअलि बनाउँदै तर त्यस्तो बिटी बनाउने सोच थिएन तर पछिपछि चाहिँ झन्झन मैले बनाउँदै आए हैन त्यस आज आउन लाछ अनि त्यसको चाहिँ म ब्लग बनाउँछु है त हामी चाहिँ गणेश स्थान आइ सकेको छु एन्ड त्यसपछि चाहिँ चाटोबा तिर जाँदै छु है गर्मी त लास्टै बडा छ है अहिले यहाँ यस्तो गर्मी छ झन् तराईतिर के होला यार हामी त बस्न पनि सक्दैन होला हामी चाहिँ बनेपा चोक आइपुग्यो चाटोबा एन्ड यहाँबाट चाहिँ हामी सिधै जान्छौ एयरपोर्ट तिर आउँला चाहिँ हामी चाँदनी चोक भन्छौ है त नाम पनि खतरा छ आज डगाई स्टील को शॉर्टेज पूरे हजुर म यही बनेबा हजुर ए उता त थाहा भएन ए बनेबा र सिधा आको यहाँ प्याक रहेछ फेरि अब 2-4 दिन हुँदैन जस्तो छ तेल छ राइट गाइस आज लाइन चाहिँ धेरै छ हजारको हैन क्यूआर हुँदैन रे हजार हजार ल गाइस मेरो पाला आउनु ल चल माथि माथि आ So guys, finally, I have to go to the house. I have to go to the house. I have to go to the house. What is this? I have to go to the house. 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 त्यही पनि एकचोटी हेरौँ हैन अब अनि फेरि आजै तेल पनि के भन्यो हो है अब त्यो खै पैसा घट्यो भनेर सब तेल बन्द गरिरहेछ भने हल्का तेल घट्यो भनेर के हो रे कुरै बुझ्न नसक्ने बल्ल तल तेल म्यानेज गरेर यार आउँदै छु जहिले भ्लग बनाउने बेला यस्तै हुन्छ भने अब यता चाहिँ परेर हुन्छ है उता त ठुलो परेर रेनकोट ओढेर आको अब चाहिँ यहाँ नपर्या भएर चाहिँ म यहाँ भ्लग गर्दै छु अब उता चाहिँ हैन हिल्लै हिलो अब यता चाहिँ ढुलै ढुलो के अब हेर्नु न ल कसरी सकिन्छ भने कसरी सकिन्छ यसरी ओके गाइस म चाहिँ अब यहाँ सूर्य विनायकबाट निस्किसकेको छु है धन्न यता चाहिँ पानी परेर रहेछ यार उता पानी परेर त हट हरि बिजोक भयो नि त पाइन्ट साइड सब भिज्यो तर केही छैन यता चाहिँ पानी परेको रहेछ अब चाहिँ हामी सिधै एयरपोर्ट जानेवाला छौँ है अब जस यहाँ पानी परेन हैन म अब हजुरलाई
हाम्रो फ्रेन्डसिपको कहानी सुनाउँछ है त। त्यो साथी विवेक चाहिँ होइन मलाई कसरी भेट्यो भने हामी लगभग यस्तै छ पाँच छमा थियो होला पहिला, अनि यता चण्डेश्वरीमा चाहिँ टिटीहरू खेल्थ्यो क्या। अनि टिटीहरू खेल्दाखेरि चाहिँ म र एउटा सुसन भन्ने साथी थियो, अनि तिनीहरू हामी चाहिँ मिल्ने, हामी चाहिँ बच्चै देखेको सुसन भन्ने चाहिँ यस्तै एक कक्षा त्यस्तै फर्स्ट देखेकै थियो, अनि ऊ चाहिँ बिचमा आएको थियो क्या। ऊ चाहिँ चण्डेश्वरीमा बस्न आएको रहेछ, अनि त्यसपछि चाहिँ टिटी खेलिरहेको हुन्थ्यो हामी चाहिँ, अनि ऊ चाहिँ टिटीको अगाडि आएर हेरेर बसेको थियो क्या। अब हामी खेलिरहेको थियो अनि टिटीको अगाडि आएर चाहिँ हेरेर बसिरहेको थियो क्या, अनि हामी त को होला भनेर बसेर छ। अनि त्यो बच्चै थियो है, पाँच कक्षा छ कक्षातिर होला बच्चै क्या। बिस्तारै हामी टिटी खेल्दा खेल्दै ऊ चाहिँ अब हामीसँग बोल्न आयो, अनि हामी पनि बोल्यौँ होइन। अनि त्यसपछि बिस्तारै टिटीहरू खेल्न थाल्यो, अनि त्यसपछि चिनजान हुँदै गयो होइन। अनि त्यहाँबाट हामी टिटी खेल्ने धेरै जसोसँगै क्या, म सुसन त्यो चाहिँ धेरै जसोसँगै हुन्थ्यो, म र त्यो त अझ सँगै नै हुन्थ्यो धेरै जसो जे कुरामा पनि। पछि ठुल्ठुलो हुँदै गयो होइन, अब सँगै त्यो पनि घरमै हुन्थ्यो, अनि बिस्तारै चाहिँ म कामतिर यस्तो लागिहालेँ होइन, त्यो पनि कामतिर आफ्नो आफ्नो ठाउँमा गयो। अनि त्यो चाहिँ पढिरहेको थियो, अनि लगभग टुवेल्भपछि चाहिँ उसले फेरि ट्राई गर्यो होइन। अनि त्यसपछि चाहिँ म नि कामतिर थिएँ एन्ड उसको भिजा लाग्यो त्यही त हो नि, अनि पढ्नको लागि भनेर ऊ चाहिँ बाहिर गयो। अनि त्यो टाइममा चाहिँ म खासै यस्तो भ्लगहरू चाहिँ त्यस्तो के पनि बनाउँदिनँ थिएँ होइन, न त त्यो पनि बनाइदिन्थ्यो, अनि पुऱ्याउन चाहिँ म गएको थिएँ होइन, नाइटमा परेको थियो त्यही हो। त्यसपछि अब फोनसोनमा कुरा हुन्थ्यो, यताउता हुन्थ्यो, अनि लगभग तिन वर्ष भयो होला त्यो कुरालाई, साढे तिन वर्षै भयो होला। साढे तिन वर्षमा चाहिँ जस अब फर्किँदैछ एन्ड म भेट्न जाँदैछु, अनि त्यस्तो भेट्न जाँदा पनि पानी पर्ने कहिले तेल नहुने, आज त ल के भएको होइन, तेल नै दिएको छैन भने कुनै पनि पेट्रोल पम्पले तेल नै दिएको छैन। अब खोइ पैसा बढायो भन्छ, अब मैले सुने है त्यो चाहिँ होइन, तिन रुपियाँ बढायो भन्दै थियो, एक तिन रुपियाँ घट्यो भन्दै थियो होइन तेलमा, अनि त्यसले गर्दाखेरि चाहिँ सब पेट्रोल पम्प बन्द भएको भन्छ, तर रियालिटी मलाई थाहा छैन होइन। म तेल लिन जाँदा चाहिँ त्यस्तो कुरा गरिरहेको थियो, फेरि नजानिकन बोल्नु नि हुँदैन के कुराले होला, तर मैले सुने चाहिँ त्यही हो है, तेल घट्यो भनेर चाहिँ सबले बन्द गरे भन्छ, तर नहुन पनि सक्छ, भित्रको कुरा थाहा छैन होइन। त्यही पनि आजै त्यस्तो हुनुपर्ने, झन् मेरोमा आज जेरो थियो भने यसमा त लो फ्युल देखाइरहेको थियो है, यताउता गरेर म आइपुगेँ एन्ड आउँदा आउँदै पनि फेरि के भयो भने पानी परिदिइरहेको क्या। अब कस्तो ठुलो पानी एकैचोटि वारेर परिरहेको, हेर्नु यहाँ बाइक पनि पुरै फोहोर भइसक्यो होइन, त्यसले गर्दाबाट पानी परिरहेछ। अब त्यहीँबाट मैले स्टार्ट गरिहालेँ होइन, नत्र आज यो भ्लग चाहिँ मैले हुँदैन जस्तै लागिसकेको थियो। अब आज पानी परिहाल्यो, अब यो भ्लग क्यान्सल भनेर क्यामरा स्यामरा प्याक गरिसकेको थिएँ, धन्न यहाँबाट चाहिँ त्यस्तो पानी चाहिँ परेको छैन रहेछ है। तिन बजेको ल्यान्डिङ भनेको छ यार, यहीँ कति बजे खै, साढे दुई त यहीँ भइसक्यो एन्ड हेरौँ अब जति सक्छ त्यति चाँडो पुग्नु पऱ्यो। अब एउटा साथी आउँछु भन्दै थियो, त्यो चाहिँ डाइरेक्ट त्यहीँ एयरपोर्टमै आउने भनिरहेको छ, अब म चाहिँ जाउँ भन होइन, हामी चाहिँ गइरहौँ न होइन, पनि स्लो चलाउनु पर्छ, फेरि यस्तो गनले ताकिरहेको हुन्छ यार, हजारको चिट, साथीलाई लिन जाने बेला फेरि हजारको चिट स्वामै हुन्छ, हेर्न यति केही ताने पनि छैन, केही गरे पनि छैन, हेर्नु 52-55 त यत्तिकै गइरहेछ कि यत्तिकै, अनि यस्तोमा त गाह्रो भइहाल्छ नि होइन। यहाँबाट चाहिँ बिस्तारै जाउँ, अस्ति न त होइन यहाँ झाडीमा लुकेर यहाँ ट्राफिकले सिट काटिदिइरहेको रहेछ अरे, तिन कुनै आइपुग्यो, त्यहाँबाट अब माथितिर काटेर जानु पर्ला। अब हामीलाई चाहिँ एयरपोर्ट साइडमा जानुपर्ने हुन्छ, के हो यस्तो गाडी आइरहेछ, त्यही पनि फटाफट आउँछ त यार। ओके, अब यहाँ चाहिँ हाम्रो यो फोटोसोटो खिच्ने कार्यक्रम छ होइन, पोज दिउँ पोज से चिज। अब यसको चाहिँ मलाई एकुरेट थाहा छैन है, त्यो फोटोहरू चाहिँ फोटो खिच्या हो कि त्यो लाइट फ्लास मात्र गरे हो कि केही नहोस् भनेर, कसलाई थाहा छ यसो कमेन्ट गरिदिनु है, त्यो के हो भनेर, मैले अहिलेसम्म बुझ्न सकेको छैन त्यो चाहिँ के हो भनेर। एउटा त स्पिड मिटरै हो जस्तो लाग्छ मलाई होइन, त्यो फ्लास चाहिँ किन दिइरह्यो भन्ने कुरा चाहिँ मलाई अलिकति थाहा छैन कि त्यसमा। अब चाहिँ हामी एयरपोर्ट साइडतिर जाँदैछौँ है, अब त्यसको ल्यान्डिङ टाइम पनि हुन लाग्यो होला, टाइम लगभग 38 भयो, सो 3 पनि बज्न लागिसकेको छ। चिट काट्दैछ हाम्रो मामाहरू, अब मामा भन्नुहुन्छ होइन, तर नराम्रो त होइन, अहिले जहाँ पनि चेकिङ छ बिस्तारै होइन, किन हतार गर्नु, टुर गर्दै मजाले बिस्तारै जाने हो आफू त। ओ सेट यार सेट, एउटा जे भए पनि ल्याइदिउँ भनेको, के भन्छ त्यो फुलको गुच्छाहरू अरू
ऊ कस्तो बिर्सिहाल्यो नि यहाँ पानी परेर. अब यहाँ कहाँ पाउँछ होला त हेरौँ. अब एयरपोर्ट साइडतिरै पाउँछ कि एकचोटि, नभए त्यहीँबाट लिएर खाता एउटा किनेर दिनुभयो होला. ओके, हामी चाहिँ यो ठुलो पिपल भएको ठाउँमा आइपुग्यो. के भन्दो रहेछ यो ठाउँलाई, ठाउँको नामै थाहा छैन यार के भन्छ. Right, I'm so excited. Hai da. Saare 3 barsa pachi bhetna lachu hai. Face face ni kasto dekhyo hola tyar. Video ma ta dekhira hunthe haina tei pani. Okay, we are entering the Piman stall of Nepal. Sab jana lina aako hola ke aile. पुग्यो एयरपोर्ट आइपुग्यो. अब उसको ल्यान्डिङ पनि हुन लाग्यो होला. सो हेरौँ. ए कता आइपुग्यो म ल्या. ए बाहिर निस्किने ठाउँमा पो आइपुगेछ त्यट म पनि. ए उताबाट रहेछ नि त ठाउँ. ठिकै छ. कस्तो रङ वे आइदिएछ यार म पनि. ए त्यो त वान वे जस्तो छ यार, यहाँबाट जानु मिलेन नि त. अब म त यता पो घुम्दिरहेँ क्या. यहाँबाट चाहिँ हो यसो गएर पार्किङको लागि चाहिँ यतापट्टि छ है. कस्तो अहिले त यस्तो बनाएर रहेछ त पार्किङको लागि. के हो यो पार्किङ? पार्किङ आइपुग्यो. कहाँनिर छ, उतातिर छ जस्तो छ. ल आइपुग्यो गाइस. भित्र जानको लागि चाहिँ 200 टिकट है दुईजनाको. अब के रहेछ त भित्र, यहाँ वेट गर्नलाई चाहिँ 50 जस्तो छ. भित्र जानलाई चाहिँ 200. यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ. भित्र जाँदैछौँ हामी. हाम्रो सुपर डुलक्स सिट है त यो. त ल यता हेर त कस्तो छ सुपर डुलक्स सिट. ठिक छ, 200 टिकट. ठिक छ, 200 टिकट. वेटिङमा छौँ. खै कतिखेर आउने हो. ठिकै छ, हाम्रो केटो पनि आइपुग्यो. वेलकम टु नेपाल हो यसलाई. वेलकम टु नेपाल भन्नुपर्छ है. है Yeah.